नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। अहिले नेपालको राजनीति इतिहासकै सबैभन्दा कठोर र सङ्गीन मोडमा रहेको छ भनिएको छ। सरकार सञ्चालनको अवसर पाएको सत्तारूढ दल विभाजित भएको छ। भलै विभाजित दलले एउटै झण्डा र चुनाव चिन्ह प्रयोग गरेर कार्यक्रम गर्दै आएका छन्। जसले जे तर्क गरे पनि अहिलेको घटनाक्रम सत्ता र शक्ति कसले पाउने भन्ने विवादले निम्त्याएको हो भन्न सकिन्छ। जनताको उत्साहजनक सहभागितामा निर्वाचित भएको संसद पुस 5 गते विघटन गरिएको छ। विघटनको यो घटनापछि संसद विघटन असंवैधानिक भन्दै विपक्षीमा रहेका दलहरूले मात्र प्रदर्शन गरिरहेका छैनन्, नेकपाकै दाहाल नेपाल समूहले चर्को विरोध गरिरहेको छ। यता नागरिक समाजको प्रदर्शन पनि जारी छ। त्यसो त सत्ता सम्हालिरहेको नेकपाको ओली समूहले पनि विभिन्न ठाउँमा सभा गरिरहेको छ। खास गरी अहिले नेकपाको विभक्त दुई समूहले शक्ति प्रदर्शन गरिरहेको जस्तो देखिन्छ। दुई समूह एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रिएका छन्। सडक विपक्षीको हो भन्ने गरिन्छ। पूर्व प्रधानमन्त्रीहरू सडकमा आउँदा सरकारको नेतृत्व गरिरहेका वर्तमान प्रधानमन्त्री नै सडकमा किन आउनु पर्यो? साँडेको जुधाइ बादशाहको मिठाई भन्ने नेपाली उखान छ। सत्तारूढ दलमा एकअर्का विरुद्ध शक्ति प्रदर्शनको होडबाजी चलिरहँदा त्यसको मारमा आम मानिस पर्न थालेका छन्। राजनीतिक सवालहरू टुङ्गोमा पुगेपछि स्थिर सरकार भनेर देश निर्वाध अग्रगतितिर जानुपर्ने हो, तर फेरि अस्थिरतातर्फ धकिलिएको छ। नेकपा विवाद र संसद विघटनपछि यस विषयमा नेपाल र नेपालीको मात्र चासो छैन, अन्य देशहरूले समेत चासो देखाएका छन्। संसद पुनर्स्थापित होला कि नहोला वा अबको राजनीतिक घटनाक्रमले कस्तो मोड लिएला? विभाजित नेपाल कम्युनिस्ट पार्टी के फेरि जुट्न सम्भव छ कि अब तोकिएकै समयमा चुनाव होला? नेकपाको दुई समूह बीच आरोप प्रत्यारोप कति सही? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता माधव ढुङ्गेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यो सडक चाहिँ खास विपक्षी दलहरूको भन्ने गरिन्छ। अहिले सडकमा दुवै समूह, अझ खास गरी सत्तारूढबाटै अलग्गिएको दाहाल नेपाल समूहले प्रदर्शन गरिरहेछ। अझ हुँदा सत्ता जसले सम्हालिरहेछ उहाँहरूको तपाईँहरूको सभा पनि चलिरहेछ। तपाईँहरूको सभा चाहिँ यो सभाले सन्देश चाहिँ के दिन खोजे? सबभन्दा पहिले अहिले पार्टीभित्रै सत्ता पक्ष र प्रतिपक्षी भएको हुनाले नै आजको सङ्कट निम्तिको हो। पार्टी कम्प्लिट पार्टी सत्ता पक्षी र त्योभन्दा बाहिर प्रतिपक्षी भएको भए यो समस्या आउने थिएन। किनकि 64% जनमतको प्रतिनिधित्व गर्ने सरकारले देश सञ्चालन गरिरहेको थियो। त्यो पार्टीभित्र समस्या नआइकन त्यति ठुलो जनमत भएको सरकार ढल्ने अथवा संसद विघटन हुने त्यो तहमा पुग्दैन थियो। त्यस कारणले पक्ष र प्रतिपक्ष, सत्ता पक्ष र प्रतिपक्ष नेकपाभित्रै भएको हुनाले अहिलेको समस्या आएको नम्बर 1। दोस्रो कुरा, सत्ता पक्षलाई किन चाहियो त सभा किन चाहियो? किन यो यस्तो अवस्था होइन राजा महाराजाले शासन गरेको र राजनीतिक दलहरू तल बसेर आन्दोलन गरिरहेका र जनताका प्रतिनिधिका रूपमा मुभमेन्ट गरिरहेको अवस्था होइन। यो जनताकै प्रतिनिधिले सत्ता सञ्चालन गरिरहेछ। जनताकै प्रतिनिधि यही संविधान अनुसार प्रधानमन्त्री, राष्ट्रपति र सबै संवैधानिक आयोगका प्रमुखहरू भइरहेछन्। संविधानमै टेकेर देश सञ्चालन भइरहेको छ र जनताका प्रतिनिधि नै त्यो सत्तामा भएको हुनाले सत्ता पक्ष पनि जनताको बिचमा अलोकप्रिय छ सत्ता पक्षलाई भनाउने प्रयास अर्को पक्षबाट भएपछि त्यसको काउन्टरमा भनेको हामीसँग जनमत छ भनेर देखाउन खोजे। यो जनमत नभएको सत्ता होइन है, यो जनमत भएको सत्ता हो। यो जनताको समर्थन प्राप्त सत्ता हो, पिपुलको समर्थन प्राप्त सत्ता हो भन्ने कुराको प्रत्याभूति मुखरित गर्नुपर्ने आवश्यकता भएपछि यो सभा गर्नुपर्ने कि यसरी बुझ्न पनि सकिन्छ होला नि। जस्तो नेकपाको विवाद अहिले, जस्तो नेकपाको कुन पक्षले आधिकारिकता पाउने भन्ने पनि निर्वाचन आयोगमा कसले आधिकारिकता पाउने भन्ने त्यसमै रूपमा लिइरहेछ। यता संसद पुनर्स्थापना कि निर्वाचन भन्ने अदालतमा विचाराधीन छ। जसले विरोध गरिरहेछन् यसलाई यो संसद पुनर्स्थापना हुनुपर्छ आन्दोलनकै बलमा भनिरहनु भएको छ। उहाँहरूले चाहिँ अदालतले यसो गरेन भने भनेर बेला बेलामा भन्ने गरे जस्तै यसो गर्यो भने भनेर देखाउन खोजे हो कि?
हामीले हाम्रो पार्टबाट अहिले हाम्रो पार्टीको अध्यक्ष अहिले मात्रै होइन, हामी नेकपा एमालेबाट 9 महाधिवेशनमा निर्वाचित अध्यक्ष केपी शर्मा ओली, जो पार्टी एकता पछाडि पनि 1 नम्बरको अध्यक्षको रूपमा उहाँ चाहिँ परिभाषित हुनुभयो। पार्टी एकताको जोखिम पनि उहाँले नै उठाउनुभयो। जबकि यदि सानो आकारको माओवादी जसले जनताको बिचबाट आफ्नो अभिमत, आफ्नो लोकप्रियता गुमाइसकेको पार्टी भए पनि कम्युनिस्ट आन्दोलनको एउटा घटक, एउटा हिस्ट्री, एउटा ब्याकग्राउन्ड, एउटा इतिहास बोकेको मोमेन्ट भएको हुनाले त्यसलाई सम्मानपूर्वक एकताको सूत्रमा बाँध्ने जुन जोखिम, ठुलो पार्टी, लोकप्रिय पार्टी, जनताको ठुलो अभिमत प्राप्त गरेको पार्टी, स्थानीय सरकारको बेलामा यत्रो ठुलो जनमत जनताबाट समर्थन पाएको पार्टीको अध्यक्षले त्यो चाहिँ एउटा उदारता देखाएर पार्टी एकता भयो। पार्टी एकता किन भयो त भन्दाखेरि सामान्यतया यो बिन्दुमा आइपुग्दा, म इतिहासको लामो चर्चा अहिले गर्न चाहन्न, यो अन्तिम बिन्दुमा आइपुग्दाखेरि कमरेड प्रचण्ड पनि जब 64 को एउटा जनमतको उन्माद पछाडि 70 मा आइपुग्दा उहाँले आफ्नो साइज ग्रहण गर्नुभयो। त्यस पश्चात उहाँलाई रियलाइजेसनको यात्रा प्रारम्भ भयो। नभए त उहाँले सेनाभित्र विद्रोह ल्याउने भनेर 2 महिना बाँकी भएको रूपमाङ्गत कटुवाललाई हटाउन पनि उहाँ लाग्नु भएकै हो। उहाँ चाहिँ माधव नेपालको प्रधानमन्त्री भएको माधव नेपाललाई 6 चरणका आन्दोलनको घोषणा गरेर गलत तयार निकाल्नुपर्छ भनेर उहाँ चाहिँ त्यो अभियानमा जुट्नु भएकै हो। तर जब दोस्रो यो 70 सालको चुनाव भएपछि उहाँले आफ्नो साइज ग्रहण गर्नुभयो, त्यसपछि उहाँलाई रियलाइजेसनको यात्रा प्रारम्भ भयो। उहाँले आफ्नो ठाउँमा, आफ्नो औकातमा उहाँ आउनुभयो। त्यसपछि उहाँलाई के फिल हो भने कम्युनिस्ट आन्दोलन एक बनाउनुपर्छ भन्ने महसुस पक्कै भयो। र स्थानीय चुनावमा अर्को घटना उहाँले जुन जब त्यो बिहोर्नुभयो, त्यस पश्चात झन् उहाँले रियलाइज गर्नुभयो र कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको सिद्धान्त, जनताको बहुदलीय जनवाद, जसलाई हामीले मार्क्सवाद लेनिनवादको लोकतान्त्रिकरणको सिद्धान्त पनि भन्छौँ, त्यो विचारमा उहाँ सहमत हुनुभयो। र हामी सङ्कल्प के गर्यौँ भने माओवादीभित्रका सबै विकृति, विसङ्गति, हत्या, आतङ्क, अपराध, युद्ध, निषेधित व्यवहार, सारा सबै कुरा बोक्ने भनेर हामीले भने होइन। त्यो युद्धको क्रान्तिकारीपनलाई बोक्ने भनेको हो। त्यसपछि एमाले भित्रका कमजोर कुराहरू बोक्ने भनेको होइन, त्यसका सबलता बोक्ने भनेर एकता भयो। त्यो एकता पश्चात जब 2वटा अध्यक्षलाई 2टा पार्टीबाट अथोरिटी दिएर 2 अध्यक्ष प्रणालीमा हामी गयौँ, जहाँ कि कहीँ पनि संसारको इतिहासमा नभएको, कम्युनिस्ट पार्टीको इतिहासमा नभएको 2 अध्यक्षको प्रणाली हामीले विकास गऱ्यौँ। र त्यो अध्यक्ष बनाउने कुरै वास्तवमा एउटा हामी गलत ठाउँमा टेक्यौँ कि भन्ने पनि अहिले कहिलेकाहीँ महसुस हुन्छ। त्यो भइसकेपछि जब एमालेको तर्फबाट प्रतिनिधित्व कसले गर्नुभयो भन्दा केपी शर्मा ओलीले, त्यो 9 महाधिवेशनमा निर्वाचित अध्यक्षले गर्नुभयो। माओवादीको प्रतिबिम्ब को हो त? प्रचण्ड। 2टाले गरेको निर्णयलाई सिङ्गो पार्टीले मानिदियो। त्यो त गोजीबाट निकालेका केन्द्रीय कमिटीका सदस्य हामीले बनायौँ नि त। त्यस्तो पार्टी बन्छ सधैँ? बन्दैन। त्यस कारणले एउटा महाधिवेशनसम्म चाहिँ हामी एकताबद्ध भएर सहमतिका साथ जान्छौँ। महाधिवेशनसम्म हामी भोटिङ गर्दैनौँ। त्यसो भन्दै गर्दा पनि त पुष्पकमल जति बेला एकता प्रक्रिया चल्दै थियो त्यति बेला प्रधानमन्त्री रहेका अहिलेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले नै भन्नुभएको थियो यो त ठुलो पार्टी जसका कारण 2 अध्यक्ष हुनुपर्छ, 2टा पाइलटले चलाउनुपर्छ। प्रचण्ड कस्तो भन्ने कुरा त लामो समयदेखि थाहा थियो नि, होइन र? यस्तो छ, अब यो त समयक्रममा चिन्दै जाने कुरा भयो। केपी शर्मा ओलीले एउटा आँट गर्नुभयो, वैद्यले नपचाएको, सिपी गजुरेलले पचाउन नसकेको, बाबुराम भट्टराईले पचाउन नसकेको, विप्लवले पचाउन नसकेको त्यस्तो मान्छेलाई म पो पचाउँछु भनेर आँट गर्नुभयो। तर उहाँको जब प्रवेश भयो, 25 सालदेखि सँगैको सहयात्रामा भएका माधव नेपाल र केपी शर्मा ओली, मदन भण्डारीको अवसान पछाडि केपी ओलीकै प्रस्तावमा, शहीदको प्रस्तावमा उहाँ पार्टीको प्रमुख बन्नुभयो। 54 सालमा पार्टी डिभिजन भयो, केपी ओलीले मैदान काँधमा थाप्नुभयो, नेतृत्व माधव नेपाललाई शिरमा राखेर 15 वर्ष पार्टी माधव नेपालले चलाउनु भयो। त्यस पश्चात फेरि त्यही माधव नेपाल प्रधानमन्त्री हुँदा कमरेड प्रचण्डले तलबाट गलत्याउनु खोज्नुभयो, केपी ओलीले मैदानमा बसेर काँध हाल्नुभयो।
यस्तो रिलेसन भएको माधव नेपाल र केपी ओलीको सम्बन्ध 25 सालदेखि आजसम्म यो खालको सम्बन्ध थिएन। तर कमरेड प्रचण्डको जब प्रवेश भयो, माधव नेपालले केपी ओलीको अनुहार नाम सुन्न नसक्ने बनाइदिनु भएको छ। उहाँले त झलनाथ खनाललाई केपी ओलीको नाम पनि सुन्न नसक्ने। तपाईँले चाहिँ ओलीले म पो थेक्न सक्छु कि भनेर हामीले यसो गऱ्यौँ भनिरहँदा उहाँले त मैले पो थेक्न सकेन भन्नुहुन्छ दालले। त्यो उहाँको कुरा हो। हामीलाई लागेको एउटा अहिले तपाईँले यसो भन्नुभयो भने सत्ता पक्ष र प्रतिपक्ष नेकपा भित्रै भयो, जसका कारण यो अहिलेको घटनाक्रम विकास भयो भनेर। यो त पार्टीभित्र देखियो नि, होइन? पार्टीभित्रको यो विषयलाई संसदमा प्रहार गर्न मिल्छ भनेर भन्छन् धेरैले। त्यो त आम पब्लिकले उठाउन मिल्ने विषय हो, म त्यसलाई अस्वाभाविक मान्दिनँ। एउटा पार्टीको समस्याले सिङ्गो देशलाई बन्धक बनाउन मिल्छ भन्न त पाइयो। तर यत्तिकै सत्य कुरा के हो भने त्यो पार्टी 64% जनमत र जनताको प्रतिनिधित्व गर्ने पार्टी हो भने त्यही पार्टीभित्र समस्या नआई संसद विघटन, त्यही पार्टीभित्र समस्या नआई पार्टीको डिभिजन, त्यही पार्टीभित्र समस्या नआई यो खालको चाहिँ समस्या जन्मिन्थ्यो त? पक्कै जन्मिनु थियो नि त। त्यो 64% जनताले मत हालेका पार्टी त्यही छ नि त। त्यसकारण त्यो पिपुल पनि हो, त्यो नागरिक समाज पनि हो, त्यो शिक्षक पनि हो, त्यो विद्यार्थी पनि हो, त्यो आम पब्लिक पनि हो। त्यो पब्लिकको पनि प्रतिनिधित्व गर्ने पार्टी हो त्यो। त्यसकारणले त्यो पार्टीभित्र समस्या आउँदाखेरि हरेक पब्लिकलाई, हरेक वर्ग समुदायलाई त्यसले टच गर्छ, त्यसको छुन्छ। त्यसकारणले त्यो छुनी भएरै यति विशाल जनसभा भइरहेछन्। झन्डै 2.5 लाख जनताको उपस्थितिमा भर्खरै चाहिँ 23 गतेको सभा सम्पन्न भयो। यसरी अर्थ लाउँदा त जस्तो हामी कुनै मानौँ हामी फुटबल खेलमा छौँ, खुट्टाले हानेर गोल छिराउनु पर्ने, तर छिराउनु थियो भनेर मैले हातले छिराइदिएँ भन्न त मिल्ला र? त्यसो पनि भन्न मिल्छ र? मलाई लाग्छ लोकतान्त्रिक व्यवस्थामा, म पनि कानुनको विद्यार्थी हो, भलै त्यसको निर्णय गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। संविधानले यस्ता विषयवस्तुको फैसला गर्ने, कानुनको व्याख्या गर्ने अधिकार संवैधानिक इजलासलाई दिएको छ। हामी कानुन मान्नेहरूले त्यो कुरालाई मान्नुपर्छ नै। भलै निर्वाचन आयोग छ त्यसको विषयमा फैसला गर्ने, तर सामान्यतया 76 को 1 बमोजिमको सरकार हुन त यो बन्दाखेरि पहिले 76 को 2 बमोजिम बन्यो। जब सूर्य चिन्हबाट जितेका संसद हुनाले नेकपा एमालेको संसदीय दलको नेता चाहिँ केपी शर्मा ओली हुनुभयो। हँसिया अथौडा गोलाकारको हँसिया अथौडाको चुनाव लडेकाहरूको संसदीय दलको नेता प्रचण्ड हुनुभयो। अनि केपी शर्मा ओलीलाई प्रचण्डको पार्टीको समर्थन भएर त 76 को धारा 2 बमोजिम सरकार बन्यो। त्यो भनेको कोलिसन गभर्मेन्ट थियो सुरुमा बन्दाखेरि। पछि पार्टी एकता भएपछि त्यो कुरा त्यहाँ दर्ज गरेपछि त्यसलाई धारा 1 मा रूपान्तरण गरिने रहेछ। जब 76 को धारा 1 बमोजिम रूपान्तरित भयो भन्ने व्याख्या गर्ने हो भने त्यो 64% जनमतको एकमुष्ट प्राइम मिनिस्टर त केपी शर्मा ओली हो नि, हो भने उहाँको मेजोरिटी लुज भएको काहीँ देखिएको छ त? संसद विघटन गर्दाका बखत उहाँको चाहिँ लुज भएको काहीँ छ त? मेजोरिटी लुज भएको, अविश्वासको प्रस्ताव काहीँ दर्ता भएको छ? तपाईँले भन्न खोजे यसको कारक चाहिँ दाल नेपाल पक्ष नै हो, जसले पार्टीभित्र जुन त्यो त 100% जब उहाँले त्यो जुन खालको 19 पेजको आरोपको पुलिन्दा सहितको प्रतिवेदन नामको जुन एउटा दर्ता गर्नुभयो नि, त्यो दर्ता र उहाँले त्यो फिर्ता नलिने अडान लिनु पनि, त्यसले उहाँलाई घेराबन्दी गर्न खोज्नुभयो नि। पार्टीको एकताको सूत्रमा बाँध्ने अध्यक्ष, ठुलो पार्टीको त्यही एकताको सूत्रभित्रको पहिलो पार्टीको अध्यक्ष, जसको संयोजनमा एकता भएको छ, त्यही पार्टीको प्रमुखलाई वध गर्ने र समाप्त पार्ने, घेराबन्दी गर्ने, सडकमा फाल्ने उद्देश्यका साथ उहाँले जुन 19 पेजको राष्ट्रघाती, संविधान विरोधी, सङ्घीयता विरोधी, गैर कम्युनिस्ट जस्ता चाहिँ भ्रष्टाचारको संरक्षक जस्ता आरोपहरू लगाएर उहाँले त्यो आरोपको चाहिँ पार्टीको एउटा दस्तावेज भनेर जुन प्रस्तुत गर्न खोज्नुभयो र त्यसलाई फिर्ता नलिने अडान लिनु पनि आजको परिस्थिति त्यसैले निम्ति आएको। यदि उहाँले त्यो फिर्ता लिएको भए लास्ट दिन 4 गते पनि प्रधानमन्त्री चाहिँ कमरेड पुष्पकमल दाहालकोमा जानुभयो नि, रिक्वेस्ट गर्नुभयो, उहाँले मान्नु भएन। धेरै विकल्पका विषयमा 5 गते बिहान शङ्कर पोखरेल, जनार्दन शर्मा र प्रचण्डका बिचमा पनि छलफल भयो, उहाँले मान्नु भएन। जब नमान्ने दृढ अडानका साथ उहाँले त्यो पूर्व नेकपा एमाले भित्र पङ्क्तिभित्र उहाँले मजाले खेलेर टेक्निकल्ली केही आफ्नो अनुकूल भएको ठानेर उहाँले जबरजस्त पेल्न खोज्नु पनि परिणाम त्यसैले निम्तिको।
तर अब के होला त? जस्तो अहिले नेकपाको ओली पक्ष बाहेक दाहाल नेपाल समूह पनि आन्दोलनमा छ, जसले चाहिँ यो असंवैधानिक कदम भनिरहेछ। नेपाली कङ्ग्रेस आन्दोलनमा चाहिँ असंवैधानिक कदम भनिरहेछ। जनता समाजवादी अथवा राप्रपा सबैले असंवैधानिक कदम भनिरहेछन्। अहिले नागरिक समाजको पनि आन्दोलन चलिरहेछ। केही विगतका घटनाक्रमलाई हेर्ने हो भने जस्तो 59मा पनि शेरबहादुर देउवाले संसद विघटन गर्नुभएको थियो, तर नागरिक आन्दोलनको बलमा संसद पुनर्स्थापित भएको छ। अहिले चाहिँ अब चाहिँ के होला? त्यो यस्तो छ, अब अहिले त यसको संवैधानिक व्याख्या गर्ने अधिकार त सर्वोच्च अदालतलाई छ। सर्वोच्चले प्रधानमन्त्री पनि कानुनको ज्ञाता त होइन। हामी नागरिक आन्दोलनबाट यो चाहिँ उहाँ प्रधानमन्त्री हो, तर प्रधानमन्त्रीले आफूलाई चारतर्फ घेराबन्दीको महसुस गर्नुभयो भने उहाँले एउटा निकास, जनताको बिचमा जाने बाटो चाहिँ लोकतान्त्रिक चाहिँ सत्ताको प्रधानमन्त्रीलाई हुन्छ भन्ने इन्टरनेसनल संसारभरिको मान्यता हो। प्रजातान्त्रिक मुलुकमा प्रधानमन्त्रीले काम गर्न पाइन, घेराबन्दी भयो र त्यो खालको एउटा चाहिँ अनुचित चाहिँ ढङ्गले चाहिँ पेलान गरियो भने त्यसको एउटा बाटो चाहिँ म चाहिँ जनताको बिचमा जान्छु भन्ने राइट चाहिँ प्रधानमन्त्रीसँग हुन्छ। त्यो धारा 85मा संसद विघटन भएको अवस्थामा बाहेक सामान्यतया प्रतिनिधि सभाको अवधि 5 वर्षको हुनेछ भन्नुको अर्थ संसद विघटन भएको अवस्था बाहेक भनेको छ नि। त्यो कसले गर्छ त? त्यो संसद विघटन के मैले गरेर हुँदैन त? प्रतिपक्षी दलको नेताले गरेर हुँदैन त? त्यो गर्ने त प्रधानमन्त्री बाहेक त्यसको संसद विघटन गर्ने राइट अरू कसैलाई छँदै छैन नि। अब जनताकै माझमा जाँदा पनि त अहिले जुन मितिमा तोकिया छ चुनाव, त्यो टाइममा अहिले प्रधानमन्त्रीको स्पिरिटलाई मैले हेर्छु होइन, चुनाव उहाँ गराउने मोडमा हुनुहुन्छ टोटल्ली। उहाँलाई यो संविधानको होइन, उहाँले गराउने मुड हुँदा पनि अथवा गराउने उहाँको उद्देश्य हुँदाहुँदै पनि त अहिले कतिपय टेक्निकली जस्तो नेकपाकै विवाद समाधान भइसकेको छैन, त्यसपछि निर्वाचन आयोगले त्यो खालको तयारी गर्नु पर्यो। प्राविधिक दृष्टिकोणले पनि हामी जब टाइम निर्वाचन आयोगले सबै काम अगाडि बढाइरहेछ, प्रक्रिया अगाडि बढाइरहेछ। चुनाव लड्ने विषयवस्तु यत्रो चुनाव प्रचार प्रसारका काम पार्टीहरूले यत्र जनसभा गरिरहेछन्, आफ्ना इस्युहरू फालिरहेछन्। मान्नुहोस् पार्टी छुट्टै पार्टी बनाएर चुनाव लड्नका लागि पनि त कमरेड प्रचण्डको टिमलाई पर्याप्त समय छँदैछ होइन। केपी ओली माथि लगाउने के हो आरोप, यो पक्षमाथिको आरोप प्रत्यारोप गर्न सक्ने ठाउँ छँदैछ। जनतालाई जाउँ केपी ओली माथि अन्याय गरेछन् कमरेड प्रचण्ड लगायतको टिमले भन्ने फिल हो भने केपी ओलीले फेरि जनमत लिएर आउनु होला। होइन केपी ओलीले चाहिँ गलत गराइरहेछन् भन्ने भयो भने उहाँहरूले जितेर आउनु होला, जनताको बिचमा पठाइदिएपछि के गाह्रो भयो त? तर त्यति हुँदा पनि आम मानिसले विश्वास गरिरहेको छैनन् क्या चुनाव हुन्छ कि भनेर। त्यो विगतको इतिहासलाई हेरेर हो। अब तपाईँलाई यसको टेक्निकल कुरा भन्नुहुन्छ भने वैशाखको 17 र 27मा चुनाव हुन्छ। मान्नुहोस् केही टेक्निकल्ली कुनै कारणले त्यहाँ हुन सक्ने भएन भने पनि त मङ्सिरभन्दा उता जान त मिल्ने नै छैन। 6 महिनाभन्दा पछाडि भन्नुहोस् है, मङ्सिरभन्दा उता जान त मिल्दैन भने मङ्सिरभित्र त कुनै डिरेल भयो भने पनि त चुनाव त हुन्छ नि त। अब अर्को विकल्प छैन, हामी त्यो बाटोमा प्रवेश गरिसक्यौँ। त्यसैले अब संविधानको यो भावनालाई कसले लत्यायो त? अब कल्पना गर्नुहोस् तपाईँ, प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, कानुन सम्मत छ कि छैन भनेर बहस सर्वोच्चमा चलिरहेछ। 300-400 वकिलले रिट हाल्नु भएको छ। प्रत्येकले आफ्ना तर्कहरू, संसारभरिका चाहिँ प्र्याक्टिसका तर्कहरू त्यहाँ गर्नुभएको छ। त्यो मौका सबैलाई त्यहाँ दिएकै छ। त्यो कानुन एउटा स्वतन्त्र इकाइ हो, त्यसले फैसला गर्छ, जे गर्छ त्यो मान्दिनँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छैन, कसैले भनेका छैनन्। संसद पुनर्स्थापना भए पनि हामी त्यो कुरालाई मान्छौँ, चुनाव भए पनि मान्छौँ। असंवैधानिक छ, विधि मिलेको छैन भने पुनर्स्थापना गरिदेऊ, मिलेको छ र प्रधानमन्त्रीको त्यो विशेषाधिकार हो भन्ने निष्कर्ष निकाल्छौ भने चुनावमा पठाइदेऊ। के समस्या छ र? कुन असंवैधानिक भयो, कुन कु भयो, कुन प्रतिगमन भयो के? अब तपाईँ त कानुनकै विद्यार्थी होइन, कानुनका नौसिङ हुन्छन् भनिन्छ। पुनर्स्थापना होला वा चुनाव अहिले यसै हुन्छ भनेर भन्न सकिने त भएन। तर यदि पुनर्स्थापना भयो भने पहिले पनि हटाउन खोजेका प्रधानमन्त्री ओलीलाई दाहाल नेपाल समूहले त पक्कै पनि हटाउनका लागि प्रयास थाल्ने होला। होइन, सके त उहाँले सडकमै पछार्ने हो त, देखिन्छ कि हो त? उहाँले सक्दा त पार्टीबाट जबरजस्ती उहाँलाई त्यो आरोप जुन लागिएको छ नि, कोही नेपाली कसैले पत्याउँछ कि पिओलाई राष्ट्रघाती भनेर? कसैले पत्याउँछ संघीयता विरोधी भनेर? कसैले पत्याउँछ संविधान विरोधी भनेर? त्यो नपत्याउने, दुनियाँले नपत्याउने, प्रमाणित हुन नसक्ने आरोप लगाएर
त्यहाँमाथि कमरेड प्रचण्डलाई म एउटा प्रश्न गर्छु। हुन त मेरो अहिले पनि उहाँ मेरो अध्यक्ष हो, मैले यो आरोप लाउन त्यति सान्दर्भिक ठान्दिनँ। त्यत्रो जनमुक्ति सेनाका हिसाब किताबमा उहाँमाथि आफ्नै सहयोगदा बाबुराम भट्टराईले 20 अरब करप्सनको आरोप लगाएर छोडेर हिँड्नुभयो। किरण वैद्य त्यसैका विषयमा चाहिँ कुरा नमिलेर उहाँसँग त्यत्रो विमति गरेर हिँड्नुभयो। उही माइती गरेका यतापट्टिका काला सिसा भएका घरहरूको कमरेड प्रचण्डकै लगानी हो भन्छन्, हामीलाई थाहा छैन। त्यो मुक्ति टावर कमरेड प्रचण्डकै लगानी हो भन्छन्, थाहा छैन हामीलाई। स्विस ब्याङ्कमा उहाँको चाहिँ 70 अरब पैसा छ भन्छन् है, मैले फेरि म प्रमाणित गरिरहेको छैन। उहाँले होइन भन्ने पुष्टि गर्नु होला, भोलि छानबिन गर्दा नदेखिएला। उहाँ मेरो अध्यक्ष क्लियर भएर आउनुहोस्, मलाई त्यसमा केही चाहिँ गुनासो छैन। तर अब जसको छोराछोरी छैनन्, सन्तान कोही छैनन्, उसले आफ्ना सन्तान सबै पार्टीका कार्यकर्ता बाहेक ठानेको छैन, आफ्नो सम्पत्ति सबै राज्यलाई बुझाइदिने घोषणा गरेका छ, ऊ चाहिँ करप्सन, भ्रष्टाचारी, अनि कमरेड प्रचण्ड चाहिँ शुद्ध भन्न मिल्ला त? मैले आरोप लाउन खोजेको होइन, त्यो मिलो आरोपको प्रमाणित हुनसक्छ। यत्रो नेसनालिटीको मुद्दामा यति खरो उत्रेर नेपालको तर्फबाट यति राम्रो अन्तर्राष्ट्रिय दुनियाँमा आफ्नो देशको अपिलिङ गर्न सक्ने, आँखा जुदाएर छिमेकी देश त भारतसँग कुरा गर्न सक्ने, संसदबाट सत्यदेव जयते कि सिंहदेव जयते म सोध्नेवाला छु भन्न सक्ने, अन्तर्राष्ट्रिय दुनियाँमा जाँदाखेरि आफ्नो देशको प्रधानमन्त्रीले दुनियाँका मिडियालाई आफूतिर आकर्षित गर्न सक्ने तागत राख्ने, आफ्नो देशको त्यो रूपमा चाहिँ आफ्नो देशको हाइट बनाउने, दुनियाँका आँखा भारत मार्फत नेपाल हेर्ने आँखालाई चेन्ज गराएर नेपाल एउटा स्वतन्त्र र स्वाधीन मुलुक हो भनेर पहिलोपटक प्रत्याभूति गराउन सक्ने, विज्ञ समिति बनाएर चाहिँ यी सीमा विवादको विषयमा टेबल टक गर्न सक्ने, 1932 देखि लुकेको हराएको थाहा नपाए जस्तो गरेको नक्सालाई उजागर गरेर प्रशासनिक रूपमा र चाहिँ पाठ्यपुस्तकमा जारी गरेर त्यसभित्र वार्ताबाट संवादबाट मेरो जमिन म चाहिँ फिर्ता गर्छु भन्न सक्ने, आँट गर्न सक्ने, पार्वन सन्धि गरेर चीनसँगको पार्वन सन्धि गरेर भारतसँगको एकाधिकार आर्थिक सम्बन्धलाई बहुआयामिक बनाउन सक्ने यति तागत भएको एउटा जिउँदो प्राइम मिनिस्टरलाई राष्ट्रघाती। अब अहिले जुन सभा सम्मेलनहरू दुवैतर्फका जसरी चलिरहेछन् नि, एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने, आम मान्छेले जुन 74 को चुनावमा समृद्धि स्थायित्वको सपना देखाएको थियो त्यो त पुरा नहुने भयो। तर चाहिँ अब नेकपा अहिले औपचारिक रूपमै दुई भागमा विभाजन भए पनि कानुनी रूपमा त दुई भागमा विभाजन भइसकेको छैन। नेकपाकै वामदेव गौतम लगायतका केही मान्छेहरूले चाहिँ यो एकताकै प्रक्रिया अगाडि बढाउनुपर्छ अथवा एक हुनुपर्छ नेकपा फेरि पनि भनेर त्यो पनि गर्दै हुनुहुन्छ। अब नेकपा फेरि एउटै हुने सम्भावना अथवा चाहिँ अहिले जसरी दुई भागमा बाँडिएको छ फेरि एकै ठाउँमा आउने सम्भावना कतिको छ? कमरेड वामदेवलाई हार्दिक शुभकामना, हामीले दिने अहिले यति नै हो होइन। तर के हुन्छ भने अब यो एकताको सम्भावना टरो सकियो भन्न त म सक्दिनँ, किनकि फेरि पनि संविधानको यो अहिलेको सर्वोच्च अदालतले गरेको जे फैसला गर्छ फैसलालाई मानेर हामी अगाडि बढौँ भन्ने सङ्कल्प गरियो भने यी गाली गलौज भनेका चाहिँ छेडी कुरा पनि हुन्। योभन्दा धेरै गाली त कमरेड प्रचण्डले केपी ओलीमाथि मानसिक अवस्थामा समेत क्वेसन उठाएर विज्ञप्ति निकालेका कहानी छ नि। त्यसको 6 महिना पछाडि मेरो आदरणीय नेता हो, 1 नम्बरको नेता भनेर स्वीकार गरे होइन प्रचण्डले। भलै यी चिजलाई फेरि नयाँ ढङ्गले डाइभ गरौँला, कोही बात छैन। भनेपछि सम्भावना अझै पनि छ, त्यो सम्भावनालाई जिउँदै राखौँ। तर एउटा सत्य कुरा के हो भने नि, जुन रूपमा अहिले प्रधानमन्त्रीलाई उहाँले कारबाही गर्नुभएको छ, साधारण सदस्यबाट हटाउनु भएको छ, अथवा यतापट्टिबाट त कमरेड प्रचण्डलाई कार्यकारी अधिकार मात्रै खोस्यायो नि। उहाँ अध्यक्ष कायमै हुनुहुन्छ, वरिष्ठ नेता कायमै हुनुहुन्छ, केही गरेका छैन नि। त्यो यतापट्टि केपी ओलीको तर्फबाट त पार्टी एकतामा धुमिल हुने काम त भएको छैन नि। एक अर्को पाटोबाट भन्नुहुन्छ भने तपाईँले उहाँलाई सङ्घीयता यो देशमा अर्को पाटोबाट हेर्नुहुन्छ भने त्यो रुखमानगत कटुवाललाई 2 महिना अगाडि उहाँले जब सेनाभित्र खेल्न खोज्नुभयो त्यति बेला यो मुलुकमा सेनाको हतियार बोकेर बसेको जुन एउटा प्रमुखलाई तपाईँले त्यो अपमानजनक ढङ्गले बिदा गर्दा कोत पर्व मन्त्री थियो कि बचिँदैन थियो होला। त्योबाट यो देशमा कसले बचायो? यो देशमा 25 वटा सङ्घ बनेर त्यो आर्थिक रूपमा व्यवहार धान्नै नसक्ने स्थिति हुने रहेछ भन्ने कुरा अहिले त झल्झली मान्छेलाई छ नि। त्यो 7 वटा सङ्घमा 3 देखि सुरु गरेर 7 मा टुङ्ग्याउने काम, आर्थिक व्यवहारबाट यो मुलुकलाई मुक्त गर्ने कामको लिड कसले गर्यो? संविधान बन्न नदिने छिमेकी प्रयासलाई चाहिँ बाट काउन्टर गरेर संविधान बनाउने काम कसले गर्यो? उसलाई संविधान विरोधी, सङ्घीयता विरोधी र अहिले सुखी नेपाली र समृद्ध नेपालको यो सपना जागृत गरेर
आज पनि तपाईँलाई मैले हिजो मात्रै डाटा हेरेँ, यो बस्ती, माझी बस्ती, मुसहर बस्ती र यस्ता बस्तीहरू बनाएको चाहिँ नमुना बस्ती बनाएको चाहिँ 750 घरहरू बनाएर यो सरकारले हस्तान्तरण गरेका छ। 70% भूकम्पका पुनर्निर्माणका सबै संरचनाहरू तयार भइसकेका छन्। याद गर्नुहोस्, अहिले सामाजिक सुरक्षाको हिसाबले युरोपसँग हामी कम्पिटिसन गरिरहेछौँ। विश्व युवा सूचाङ्कमा 5 वर्ष अगाडि 145 नम्बरमा रहेको देश आज हामी 77 नम्बरमा छौँ। तपाईँले ह्युमन डेभलपमेन्टको इन्डेक्स माथि आइरहेछ, इकोनोमिक प्रगतिको डिग्री माथि आइरहेछ। याद गर्नुहोस्, तपाईँले समग्र क्षेत्रमा विकास निर्माणका कुरा, प्रत्येक घरसम्म बाटो पुगेको छ, बिजुली पुगेको छ, सिँचाइको कुरा छ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, सबै सरकारले गरेको काम त त्यो केन्द्रीय सरकारकै बजेटभित्रको काम हो नि। अनि के त बोल्नै नसक्ने अवस्था सिर्जना भयो त? हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता माधव ढुङ्गेले हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।